कुरो उहिले 50 सालतिरको हो। त्यस बेला हामी निकै तगडा थियौँ। स्कुल जाने आउने हाम्रा अनेक गल्ली गोरेटा थिए। ठुलो र नियमित बाटो हामी प्रायः कहिल्यै हिँड्दैन थियौँ। कहिले खेतेखे, कहिले खोल्सा खाल्सी हुँदै दौडिन्थ्यौँ हामी। मान्छेका बारीमा काँक्रा, चना, रहर आदि फलेका हुन्थे। हाम्रो जत्था सलह जसरी बसेर विनाश गर्थ्यो। किताब सर्टको भित्रपट्टि ढाड पछाडि हालेर रकेटको गतिमा भाग्थ्यौँ हामी। अहिले लाग्छ हामी त्यो बेलाका उसेन बोल्टहरू रहेछौँ, तर ती नट बोल्ट बारी साउहरूले थुप्रै पटक खुस्काइदिए। पिताजीले दारी काटेर फालेका भुत्ते बिलेट सानसँग बोकेर हिँड्थ्यौँ। त्यो बिलेट लटरम्म फलेका काँक्राको लहरोको फेद काट्नदेखि चोरेका काँक्रा केरा भाग लगाउन खुब काम लाग्थ्यो। खासमा हाम्रो ध्यान नै कहाँ काँक्रा फलेका छन्, कहाँ खेसरी छरिएको छ भन्नेमा हुन्थ्यो। कतै केरा बोटैमा पाकेको देख्दा त बाफ्रे, नखाई छोडौँ भने आँखा फुट्छन् भन्ने सुनेकोले तछाड मछाड गरेर बोटमा चढ्थ्यौँ। एक दुईवटा पाकेका केरा खान खोज्दा दुई चारवटा बोटै विनाश गर्थ्यौँ। गजबै आनन्द आउने क्या। कति बेला स्कुलबाट भाग्ने र बेपत्तासँग दौडेर अलि तल फडिरको रुखमा पुग्ने र जिब्रे कालो हुने गरी फडिर खाने भन्ने हुन्थ्यो। खल्तीमा पैसा सुक्क हुँदैथ्यो, त्यसैले खोल्साका दत्रुङ्गो बेल कहिल्यै छोड्दैनथ्यौँ। असारेका पाकेका दाना मुखमा खोज्दा खोज्दा मुखै हनुमानको जस्तो हुन्थ्यो, अनि फुत्त फुत्त 40-50 दाना फाल्दा कम मजा आउँदैनथ्यो। स्कुलमा पानी थिएन, खाजा खाने ठाउँ हुने कुरै भएन, चर्पी 2 मात्रै थिए, तर विद्यार्थी 1500 जति। बिहान घरमा भात खाएर गएपछि एकैपटक बेलुकै घरमा भात। बर्खामा त देशीको कुवा रसाउँथ्यो र घोप्टो परेर हात खुट्टा पर पर टेकेर गोरुले जस्तै टन्न पानी खाइन्थ्यो। स्कुल पछाडि गइसक्नु थिएन देशी कुवाको पानी विसर्जनको गन्ध चलेर। त्यसको गन्धे आदि बारम्बार कक्षा कोठासम्मै आउँथ्यो। त्यही बेलादेखि आजसम्म हाम्रो नाक प्रायः खुल्दैन, रुगा लागे जस्तो भइरहन्छ। दुईपट्टि पानी झर्ने टुटी भएको एउटा धारो थियो अलि पर, त्यो पनि 24 झर्ने खालको थिएन। त्यहाँ सिनियरहरू बडो सानसँग पानी पिउँथे। हाम्रो पालो उनीहरूले पिएपछि धारो मरेपछि टुटीमा मुखै गाडेर गाला खुपिल्टो पर्ने गरेर आँखा बाहिर निस्कने गरेर चुस्ने मात्र हुन्थ्यो। त्यही कारण होला हाम्रो घाँटी सरासको जस्तो भएको। 8, 9, 10 कक्षामा पढ्ने विद्यार्थी हामीलाई बाउआमा जस्तो उमेरका लाग्थे। झन्डै त्यस्तै नै रहेछन् अहिले सम्झदा। हामी जुरेलीका बच्चा जस्ता, उनीहरू जिराफका दौतरी जस्ता। स्कुलको गिरान काम लाग्ने खालकै थिएन, बुढेसकालमा गाँठो निस्केको झाड जस्तो। यताबाट उता भएको मान्छे हेर्दा टाउको मात्र देखिने, त्यो पनि ढुङ्गै ढुङ्गा भएको छ्या। झुम्रे गोल खेल्दा ढुङ्गामा हानेर कुनै औला पातालतिर फर्केका छन् त कुनै आकाशतिर, खुट्टा कसैलाई देखाइसक्नु छैनन्। त्यही भएर सधैँ जुत्ता लगाएर हिँड्छु। एउटा लिच्छविकालीन भग्नावशेष जस्तो लाग्ने हुलाक थियो। उमेर पुगेका सिनियरहरूको हुल सधैँ टिफिनमा टन्न पानी पिएर त्यता जान्थ्यो। खुब चिठी च्यापेर फर्किन्थे। हामी चाहिँ कहिले झ्याउरे टोलमा तित्री चोरेर जान्थ्यौँ त कहिले डोजरले बाटो खनेको हेर्न तिल्केनीतिर। 45 मिनटको टिफिन त चैट। 5 घन्टीका सरले कक्षामा नहुने विद्यार्थीको जम्मै किताब लगेर अफिसमा थुपार्थे। अनि हुन्थ्यो हाम्रो राम दुलाई। त्यस बेला खिरिलो भाटाले ढाडमा बसेका डामहरू अहिले पनि छन्, अक्षांश र देशान्त रेखा जस्तै क्रस भएका। यस्ता यादहरू कति छन् कति आज पनि बोटैमा पाकेका केरा, पैसा, आलु, काँक्राहरू देख्दा सुनौलो विगत झलझली आँखामा आइदिन्छ। मैले यो संस्मरण अनिल पौडेलबाट साकार गरेको, उहाँलाई धेरै धेरै धन्यवाद।